नमस्कार, मेरो नाम सूर्यनारायण पुडासैनी। हाल म यही मकवानपुर गढी 3 मकरानचुलीमा एउटा व्यावसायिक बाख्रा पालनबाट एउटा व्यावसायिक बाख्रा पालक किसानको रूपमा चाहिँ स्थापित भएको छु। र विगत 5 वर्ष अगाडिदेखि लोकल बाख्राबाट सुरुवात गरेर अहिले हाल बोयर क्रसको 87% उत्पादन गर्न सफल भएको छु। र यही पेसामा एउटा निरन्तर रूपले चाहिँ केही वर्ष अझै लागिरहने मेरो एउटा सोच र विचारका साथ लागिरहेको छु। अब तपाईँको अरू भन्नु नि त, जग्गा जमिन आफ्नोमा छ कि, घाँसको स्थिति के छ, खानदानको स्थिति के छ, त्यो भन्नु न। अनि मैले जब सुरुमा व्यावसायिक बाख्रा पालन सुरु गर्नुभन्दा अगाडि मेरो आफ्नो पुर्ख्यौली पेसा सामान्य हिसाबले 15-20 चाहिँ दैनिकी रूपमा सधैँ पाल्दै आइरहेको पेसालाई एउटा व्यवसाय गर्नुपर्छ र व्यवसाय सञ्चालनबाट चाहिँ आफ्नो परिवारदेखि चाहिँ एउटा टोल गाउँपालिका र जिल्लादेखि लिएर एउटा राष्ट्रिय स्तरमै चाहिँ बाख्रा व्यवसायलाई चाहिँ एउटा उत्पादनको हिसाबले चाहिँ अगाडि लानुपर्छ भन्ने सोचका साथ चाहिँ मैले सुरुवात गरेको पेसा। हाल अहिले म सामान्य 15-20 चाहिँ अहिले 70-80 हाराहारीमा चाहिँ मेरो फार्ममा अहिले बाख्राको सङ्ख्या त्यति पुर्याएको छु। यसलाई अझै बृहत बनाउँदै लानुपर्छ र अझ धेरै उत्पादन गर्ने र म जस्तै व्यावसायिक एउटा गाउँभरि जिल्लाभरि र देशभरि चाहिँ यस्ता व्यावसायिक किसानहरू चाहिँ एकदम वैदेशिक रोजगारमा गएका युवाहरूलाई नि आफ्नो देशमा आएर केही गर्नुपर्छ भन्ने मेरो एउटा सोच र विचारको साथ लागिरहेको छु। अहिले चाहिँ यहाँकोमा बाख्रा बाहेक अरू पशुहरू छ कि छैन? अहिले म कहाँ 4-5 गाई भैँसीको सङ्ख्या पनि छ। यो सँगसँगै बाख्राको लागि चाहिँ माउबाट चाहिँ दुध नपुग्ने भएपछि पाठापाठीको लागि चाहिँ आफैले उत्पादन गरेर गाई भैँसीको दुध पनि पाठापाठीको लागि आहारको रूपमा चाहिँ साना छँदाखेरि गाई भैँसीको दुध पनि खुवाउनु पर्ने भएको कारणले 4-5 गाई भैँसी पनि पालेको छु र पाठापाठीलाई दुध नपुग्दा गाई भैँसीको दुध पनि खुवाउने गरेको छु। हजुर, बिरामी हुँदैन? बिरामी हुँदैन, त्यस्तो हुँदैन। 1 हप्ता 10 दिन 15 दिनसम्म चाहिँ माउकै दुधले चाहिँ पाठालाई पर्याप्त हुन्छ। त्यस पछाडि नपुग्दाखेरि गाई भैँसीको चाहिँ दुधहरू खुवाउने गर्छौँ हामी। त्यस्तो असर केही पनि हुँदैन। कहिलेसम्म दुध पाइन्छ त्यसलाई? त्यसलाई करिब 3 महिना नकटुन्जेल, 3 महिना जन्मेको 3 महिनासम्म चाहिँ हामी त्यसै गरी खुवाइराख्छौँ। त्यस पछाडि चाहिँ अरू घाँसहरूमा लाए पछाडि घाँस दानाहरू पर्याप्त खान थाले पछाडि अनि दुध छुटाउँछौँ हामी। 3 महिनादेखि घाँस खान थाल्छ? घाँस त 1.5-2 महिनाबाटै सुरु गर्छ। त्यस पछाडि अलिक थोर थोरै खान्थ्यो भने घाँस र दाना चाहिँ अलिक पर्याप्त खान सक्ने भइसके पछाडि दुधको आवश्यकता पर्दैन। दानाले नि पौष्टिकताको काम गर्ने भएको कारणले अनि दुध छुटाएर हामी घाँसतिरै अलि बढाउँछौँ। अनि यो उमेर अनुसार फरक त होला, तर कति उमेरको बाख्राले कति जति घाँस खा अथवा कति खान्छ? हजुर, सारा चिज गरेर कति खान्छ एक दिनमा, त्यस्तो केही हिसाब राख्नु भएको छ? सामान्य हिसाबले त्यो रेकर्डकै हिसाबले त रेकर्ड छैन। अनुमानित विभिन्न ठाउँमा चाहिँ गएको यो तालिमका अनुभवहरू अनि प्राविधिक सरहरूले दिनुभएको एउटा यो मापदण्डको आधारमा खुवाउनुपर्छ भन्ने सल्लाहको आधारमा रेकर्ड त राखिँदैन। तैपनि अनुमानित यो साइजको बाख्रालाई यति खुवाउँदा चाहिँ ठिक हुन्छ है भन्ने हिसाबले अनुमानको भरमा चाहिँ खुवाउने गर्छौँ। जोखेरै त छैन। जस्तो त्यो एउटा दुईवटा भन्दैन, जस्तो सामान्य रूपमा एउटा वयस्क बाख्रा, हजुर, तपाईँकोमा त क्रस पनि रहेछ, विभिन्न खालको रहेछ होइन? हजुर, लोकलको हकमा त्यो कति जति हुन्छ, अनि तपाईँ बोयर क्रसको हकमा कति जति हुन्छ, कति महिनाको? हजुर हजुर, सामान्य हिसाबले तपाईँको लोकल उत्पादन हुँदा लोकल पाठापाठी थियो भने हजुरको लगभग 5 महिनामा चाहिँ 15-18 किलो मात्र हुन्थ्यो, त्यतिमै अल्झिराखेको हुन्थ्यो भने बोयर क्रस उत्पादनमा चाहिँ तपाईँको 5 महिनामा 30 किलो 35 किलो 40 किलोसम्म भएको चाहिँ हामीसँग रेकर्डहरू छ। दैनिक रूपमा चाहिँ बढ्दै नबढ्दा नि 200 ग्राम बढिराखेको हुन्छ भने एकदम बढ्दाखेरि 300 ग्रामसम्म बढिराखेको हुन्छ प्रतिदिन।
त्यो हिसाबले 200-300 ग्राम बढ्दाखेरि चाहिँ मासिक रूपमा महिनाको 5 महिनाका पाठा पाठीहरू 30-35 किलो 40 किलो सामानहरू भएको रेकर्डहरू छ हजुर छ ल ती दुईटा उदाहरण लिऊ एउटा 15 किलोको हजुर लोकल हजुर एउटा 30 किलोको यो विभिन्न बोयर लगायतकाबाट क्रस आको हजुर अथवा अरुको त हुन्न होला बोयरकै होला बोयरकै हजुर तिनको चाहिँ खै दैनिक एउटा 15 किलोको लोकल पाठाले कति खान्छ र 30 किलोकोले कति खान्छ एउटा सामान्य हिसाब मात्रै भनेको हजुर 15 किलोको पाठा पाठीले एभरेज खाने भनेको चाहिँ तपाईको दैनिकी 4-5 किलो खान्थ्यो भने लगभग 30 किलोकोले चाहिँ त्यही 6-7 किलो खान्छ खाने हिसाबले त्यो अत्याधिक धेरै खाएर धेरै बढेको रेकर्ड चाहिँ होइन नै तै पनि यो बोयर क्रसको कारण चाहिँ यसको यो एउटा शारीरिक यो वृद्धि दर क्षमता नै लोकलको भन्दा एक्स्ट्रा भएको कारणले चाहिँ दैनिक वृद्धि दरै लोकलको बराबर खादा पनि उसको दैनिक वृद्धि दर चाहिँ अरूको भन्दा चाहिँ एक्स्ट्रा भएको कारणले अलि राम्रै चाहिँ उत्पादन हुन्छ यस उसको जिन नै अथवा अनुवंश नै बढ्ने खालको हजुर बढ्ने खालको भयो हजुर खुवाईको हिसाबले होइन खुवाईको हिसाबले होइन बोयरको चाहिँ जिनै एकदम उत्पादनको ढङ्गले चाहिँ एकदम दैनिक वृद्धि दरै अरूको भन्दा राम्रो हिसाबले बढ्ने उसको वृद्धि दरै हजुर बाघलाई जति के अरे कुकुरा जति खुवायो नि बाघ जति नहोला होइन हजुर हजुर जातै होला जातै हजुर ठिक छ त्यो पनि अनि अरे घाँसको र अरू दानाको प्रबन्ध चाहिँ कसरी मिलाउनु भएको छ त्यो पनि अलिकति घाँस चाहिँ हामीले अहिले यो व्यवसाय सुरु गरे पछाडि चाहिँ यो खेती गर्ने जग्गाहरूमा पनि घाँस खेती नै गरेर हामीले मकै कोदो भटमासहरू लगाउने बारीहरूमा पनि हामीले घाँस खेती नै गरेर अहिले सुपर नेपियर CO3 CO4 त्यस पछाडि अम्रिसोहरू अनि डाले घाँसहरू हामीले व्यवसाय रूपमा नै यो व्यवसायलाई चाहिँ अब धाराशाही नहोस् भन्ने हिसाबले हामीले अन्नबालीलाई पनि छोडेर घाँस खेतीतिरै चाहिँ हाम्रो एकदम वृहत रूपमा अगाडि बढाएका छौँ यसलाई आफैले लगाएको छौँ हाम्रो आफ्नै बारीमा लगाएको छौँ र केही जग्गा लिजमा लिएर पनि घाँस खेती नै गरेको छु कति जतिमा लाउनु भएको छ जम्मा जम्मा जम्मी अहिले मेरो लगभग 3 बिघादेखि 3.5 बिघा जतिमा चाहिँ घाँस खेती लगाएको छु त्यसमा चाहिँ डाले घाँसहरू पनि प्रशस्तै छन् बडर निमारोहरू टाँकीहरू इपिलिपी त्यस पछाडि बकाइनो यी डाले घाँसहरू छन् त्यस पछाडि भुइँ घाँस बहुवर्षेमा चाहिँ तपाईँको सुपर नेपियर अनि CO3 CO4 अम्रिसोहरू विभिन्न जातका घाँसहरू हामीले टन्नै लगाएका छौँ आफैले लगाएका छौँ अनि खुवाउँदा चाहिँ के यो बाख्राहरूलाई खुवाउँदा चाहिँ कस्तो कस्तो मिसाएर खुवाउनु पर्ने कि एकै किसिमको खुवाउने कि यो प्राविधिक सल्लाह अनुसार पनि अब एउटा अनुभव त हरेक कुराको एउटा मापदण्ड हुन्छ अनि प्राविधिकको सल्लाह अनुसार व्यवसाय गर्दा पनि एउटा सरसल्लाह सुझाव अनुसार चल्नुपर्ने हुन्छ त्यो हिसाबले बिहानको एक टाइम चाहिँ हामी सुक्खा खुवाउँछौँ जस्तै परालहरू अनि कोदाको नलहरू भटमासको कुसौराहरू चाहिँ सुकेको सुक्खा चाहिँ बिहान पहिलो चरणमा चाहिँ एक टाइम सुक्खा खुवाउँछौँ त्यस पछाडि दिउँसो र बेलुकालाई चाहिँ हामीले यो हरियो घाँसहरू डाले घाँस र हरियो घाँस मिसाएर खुवाउने गर्छौँ हजुर बिहान चाहिँ सुक्खै खुवाउँछौँ बिहान चाहिँ सुक्खा खुवाउँछौँ अनि अब अब अहिले अलिअलि जाडो सिजन पनि बर्खा लाग्दैछ होइन हजुर दुई सिजन चाहिँ को खास भनिदिनु जस्तो बर्खामा पानी पर्छ घाँस त स्याट्टै भिज्ने भयो भिज्छ नै होइन हजुर चिसो कुरो त बाख्राले मन पराउँदैन पराउँदैन हजुर पानीदेखि भागिहाल्छ हजुर अब हिउँद महिनामा पनि हजुर वातावरण चिसो क्या हजुर यस्ता समयमा चाहिँ कसरी मेन्टेन गरिन्छ यो अहिलेको यो जाडो महिना जस्तै पुष र माघको समयमा चाहिँ हामी बिहानलाई त्यही सुक्खा नै हामीले स्टक गरेर राखेको चाहिँ कुसौरो नल परालहरूलाई चाहिँ खुवाउँछौँ एउटा स्टोरको रूपमा चाहिँ राखेका हुन्छौँ त्यसैलाई चाहिँ प्रयोग गर्छौँ र दिउँसो भएपछि जब घाम लागेर उभाउँदै गए पछाडि चाहिँ अनि हरियो घाँसहरू बारीमा गएर लिएर आएर बेलुका दिउँसो र बेलुकाको लागि चाहिँ उभानु भए पछाडि घाम लागेपछि मात्रै काटेर ल्याएर दिने गर्छौँ यो हिउँदको यो जुन जाडो महिनाको समयको कुरा भयो बाँकी अर्को जुन बर्खा असार साउनको लागि चाहिँ यो बर्खे झरीहरूमा पनि त्यस्तै हामीले झरी एकदम लामो समय कोही बेला चाहिँ 2-3 दिन झरी पर्दाखेरि चाहिँ जुन स्टोरमै राखेको स्टकको रूपमा राखेको सुक्खा घाँसहरूले नै दैनिकी झरी परिरहँदा चाहिँ त्यसरी खुवाउने भयौँ बाँकी अरू मौसम सफा भए पछाडि घाम लागे पछाडि चाहिँ अनि बारीबाट घाँस लिएर आएर त्यसरी मिश्रित रूपमा चाहिँ मिसाएर खुवाउने गर्छौँ
त्यसरी घाँस सुकाएर स्टोर पनि गरिन्छ? हजुर हजुर, जस्तो पराल त हुने भइगयो कि हजुर, धानको भनौँ न, हजुर हजुर, अरू घाँसको पनि पराल बनाइन्छ त्यसमा? अरू घाँस चाहिँ यो तपाईँको सुपर नेपियर, यही CO3 CO4लाई पनि घाम लाग्या सिजनमा चाहिँ, अब बर्खामा त घाँस पर्याप्त मात्रामा उत्पादन हुन्छ, त्यो बेलामा चाहिँ काटेर जति काटे पनि नभ्याउने भएको कारणले हामी त्यसलाई चाहिँ घाम लाग्या मौसम पारेर काटेर चाहिँ ओबानो ठाउँमा ल्याएर चाहिँ स्टोर गरिन्छ त्यसलाई, त्यो चाहिँ एउटा हे घाँस अथवा साइलेज भनिन्छ त्यसलाई, त्यसरी चाहिँ ओबानो ठाउँमा चाहिँ स्टोर गरेर पनि प्रयोग गर्छौँ। त्यसको भन्नु त त्यो फ्रेसमा र त्यो सुकाएकोमा, त्यो सुकाएको अब यसो बुझ्दाखेरि गुन्द्रुक जस्तो होला, हजुर हजुर, साग र गुन्द्रुक, हजुर, त्यसको चाहिँ यिनीहरूलाई मन पराउने यिनीहरूको त्यसको चाहिँ जुन पौष्टिक कुराहरू चाहिँ कस्तो छ त्यसको? त्यसमा मन पराउन त खान त तपाईँको यो बोयरले चाहिँ, बोयर क्रसले चाहिँ खानालाई यो सुक्खा र हरियोमा केही भेद भिन्नताहरू चाहिँ गर्दैन, उसले भेटेको खानेकुराहरू चाहिँ एकदम बोयर क्रस र बोयरले चाहिँ जे भेट्छ त्यो उसको अगाडि आएको चिजहरू सबै खाइदिन्छ, खानेकुरामा चाहिँ उसलाई त्यस्तो मिठो नमिठो भन्ने कुरोको चाहिँ महसुस गर्दैन नै, तैपनि हामीले दिने अब एउटा पौष्टिकताको आहारको हिसाबले चाहिँ त्यसलाई मिलाएर नै खुवाउनुपर्ने आवश्यकता हुन्छ। जस्तै अब यो अलि ताजा घाँस जस्तो त सुकाएको जस्तै हामीले नि फ्रेस खानेकुराहरू जस्तै तरकारी फ्रेस खोजिराखेका हुन्छौँ, गुन्द्रुकभन्दा फ्रेस नै मनपर्छ, त्यस्तै उसले नि अब त्यसरी सुक्खाभन्दा त मन पराउनु त अलिक फ्रेस नै मन पराउँछ, हरियो घाँसहरू नै बढी मन पराउँछ, र सुक्खा पनि खानालाई चाहिँ त्यस्तो नखानी, खान मन नपराउने भन्ने कुरा चाहिँ हुँदैन।